नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने प्रचण्ड माधवपक्ष नेकपाको निर्णय। निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी पेश गर्ने। सभामुख सापकोटाले संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको आपत्ति। सभामुखको एकल निर्णयले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको ठहर। राजनीतिक निकास हुनासाथ चुनाव गर्न निर्वाचन आयोग तयार रहेको आयोगको जानकारी। राजनीतिक समस्या राजनीतिक दलहरूले नै सुल्झाउनु पर्नेमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको जोड। धितोपत्र बजारमा सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 37.70 अङ्कले वृद्धि। बजार पूँजीकरण 32 खर्ब 43 अर्ब 78 करोड बराबरको कारोबार। र जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोलीद्वय एपीएफ र आर्मीद्वारा सहजित। चौदण्डगढी नगरपालिका र विराटनगर नगरपालिका पराजित। अब समाचार विस्तारमा। नेपाली सेनाका बख्तरबन्द गाडीले सोमबार राति चक्रपथ परिक्रमा गरेका छन्। राति 10 बजेपछि सेनाका 10वटा गाडी हतियार जडित गाडी सडकमा निस्किएका थिए। काठमाडौँको सीतापाइलाबाट यी गाडीहरू निस्किएका छन्। सेनाले यसलाई आफ्नो नियमित अभ्यास भनेको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले नियमित सैन्य अभ्यास अन्तर्गत नै पहिले नै निर्धारित गतिविधि भएको जनाए सकेका छन्। पहिला पनि काठमाडौँको चोभारबाट सीतापाइलासम्म साताको 2 दिन बिहान र ट्राफिक जाम नभएको बेला अभ्यास गरिने गरेको पौडेलले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँको बबर महल स्थित कार्की बैंक्वेटमा बसेको नेकपा प्रचण्ड माधव पक्षको केन्द्रीय कमिटिको चौथो बैठकले यसअघिको स्थायी कमिटिबाट आएको प्रस्ताव अनुसार प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेतबाट निष्कासन गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्थायी कमिटिले महासचिव विष्णु प्रसाद पौडेललाई निष्कासन गरेको निर्णयलाई समेत अनुमोदन गरेको बताउनुभयो। बैठकले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गर्ने निर्णय समेत गरेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। त्यो बैठक आजै सम्पन्न भयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। पार्टीले यसअघि नै प्रतिनिधिसभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमको विरुद्ध सङ्घर्षको कार्यक्रम अगाडि बढाएर 2 चरणको सङ्घर्ष कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ र अर्को चरणको कार्यक्रम पनि घोषणा गरिसकेको छ र घोषित सङ्घर्षका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने निष्कर्ष पनि यो बैठकले निकालेको छ। यसअघि पार्टीको बैठकले पदाधिकारीको फेरबदल गर्ने निर्णय सहित अद्यावधि गर्न अनुरोध गरेकोमा निर्वाचन आयोगले
अद्यावधिक नगरी पार्टीलाई पत्र पठाएको सन्दर्भमा पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय बैठकले गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमको विरुद्धको कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको र अर्को चरणको संघर्षको कार्यक्रम घोषणा भइसकेको सन्दर्भमा पार्टीका सबै कमिटीहरूलाई परिचालन हुन निर्देशन जारी गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले म्यानमारमा लोकतान्त्रिक प्रणालीको विरुद्ध घटेको घटनालाई अनुपयुक्त भन्दै निन्दा गरेको समेत प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आधिकारिकता कसैलाई नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भएको बताउनु भएको छ। सोमबार नेकपा प्रचण्ड माधव समूहका केन्द्रीय कमिटीको चौथो बैठकको उद्घाटन सत्रमा बोल्नुहुँदै अध्यक्ष नेपालले पार्टीको आधिकारिकता कसैलाई पनि नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। निर्वाचन आयोगले पत्र पठाएर आधिकारिकताका सवालहरू उठाउन खोज्नुले षड्यन्त्र भइराखेको अनुभूति भएको बताउनुभयो। केन्द्रीय कमिटीमा 1/4 सदस्य समेत नरहेको केपी ओली पक्षको आधिकारिकता हुनै नसक्ने दावी गर्दै अध्यक्ष नेपालले आफूहरू नै आधिकारिक भएको बताउनुभयो। विगतमा पनि यस्ता षड्यन्त्रहरू भइरहेको तर निर्वाचन आयोगले कानून र यथार्थको आधारमा निर्णय गरेको नजिरहरू रहेकोले यसपटक पनि आयोगले निष्पक्ष निर्णय गर्ने विश्वास व्यक्त गर्नु भएको छ। सबै आक्रान्त भएका छौं। जनताका समस्या राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारका विषयहरूमा छलफल गरौँ भन्दाखेरि पनि छलफल गर्न कहिले पनि तयार हुनु भएन। यहाँसम्म सरकारका नीति र कार्यक्रमको बारेमा बजेटको बारेमा पार्टीमा छलफल गरौँ, संसदीय दलमा छलफल गरौँ, सांसदहरूलाई उक्त विचारहरू धारणाहरू राख्न दिउँ, उहाँका कुराहरू सुनौँ भन्दाखेरि पनि उहाँलाई कुनै कुराहरू पनि सुपाच्य भएनन्, मान्य भएनन्। फलस्वरूप हामी निरन्तर आवाज उठाउँदै आयौँ, उहाँले त्यसलाई लत्याउँदै जानुभयो। त्यसै गरी यी प्रत्येक क्षेत्रमा समस्याहरू खडा भए व्यक्तिको मूल्याङ्कन गर्दाखेरि, कमिटीहरू निर्माण गर्दाखेरि, एकीकरणको प्रक्रिया अघि बढाउँदाखेरि सहमति भएका मापदण्डहरूको पनि पालन गर्नु भएन र गुटगत आधारमा उहाँ चल्न थाल्नुभयो। आफूसँग असहमतहरू, नागरिक समाजहरू, बुद्धिजीवी समुदायहरू, पेसाकर्मीहरू, त्यति मात्रै होइन पूर्व प्रधान न्यायाधीशहरू, अझै भन्ने हो भने सबै तर्कहरू उहाँको विपक्षमा देखिएका। अध्यक्ष नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक नेतृत्व आफूहरू नै रहेको दावी समेत गर्नु भएको छ। 2/3 केन्द्रीय समितिको निर्णयलाई पन्छाएर कसैले अघि बढ्ने सपना देखेको भए सम्भव हुन नदिने समेत उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा विघटन मध्यावधि चुनाव गराउनको निम्ति नभएको बताउनु भएको छ। सोमबार राष्ट्रिय जनमोर्चाले आयोजना गरेको संसद विघटन र प्रतिगमनको खतरा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष केसीले मध्यावधि चुनाव गराउनको निम्ति संसद विघटन नगरिएको जिकिर गर्नु भएको हो। चुनाव गराउने समय नै नभएको भन्दै उहाँले चुनाव गराउन नसकेपछि संकटकाल घोषणा गरेर 17 साल ल्याउने खतरा भएको उहाँको भनाइ छ। नेपालमा स्थिर सरकार र पार्टीहरू नैतिकवान नभए भने विदेशी शक्ति केन्द्रहरूले हस्तक्षेप गर्न नसक्ने पनि उहाँको भनाइ छ। गराउने हिसाबले पनि चाहिँ संसद विघटन गरेको जस्तो मलाई लाग्दैन। अहिले उहाँले फुक्दै त हिँड्नु भएको छ र तपाईँको चाहिँ चुनावमा गए भइहाल्यो नि, चुनावमा राम्रो मान्छे आए भइहाल्यो नि उहाँ जुन भनिरहनु भएको छ। त्यस कारणले चुनाव गराउनु त अब तपाईँले हिसाबै गर्नु समय नै छैन नि। चुनाव गराउन नसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्नुहोस् त, सङ्कटकाल। अनि जसरी हामीले तपाईँको चाहिँ 10 वर्षसम्म लडेर 15 सालमा तपाईँको चाहिँ संसदको चुनाव गऱ्यौँ, 2/3 चाहिँ नेपाली काङ्ग्रेस सत्ता आयो र तपाईँको चाहिँ तुरुन्तै तपाईँको राजाले चाहिँ विघटन गरिदिएर 30 वर्षसम्म तपाईँको चाहिँ निरङ्कुश शासन चलायो। त्यस कारणले करिब त चाहिँ उहाँले चुनाव गराउन पनि नसक्ने, अब सम्भव पनि नहुने र साथसाथै तपाईँको चाहिँ सङ्कटकाल घोषणा गरेर तपाईँको चाहिँ 17 साल तपाईँको चाहिँ नि ल्याउने चाहिँ एउटा खतरा छ।
समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्ने पार्टीका प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभएको बताउनुभयो। आफूहरूले संविधानको निर्माण कालमै संविधानको विरोधमा संविधान चलाएको भए पनि संविधानको रक्षाको निम्ति उभिनुपर्ने अवस्था आएको उहाँको भनाइ छ। यो संविधानमा भएको संहिता गणतन्त्र, धर्मनिरपेक्षता र मौलिक हकलाई टेकेर अघि नबढे प्राप्त उपलब्धि पनि गुम्ने भएकोले संविधानलाई टेकेर अघि बढ्नुपर्ने पनि उहाँले बताउनुभयो। संविधानको विरोध गरेर संविधान जलायो, यो संविधान ठिक भएन, धेरै त्रुटिहरू छ भनेर। तर आज हाम्रो लागि कस्तो उल्टो भएको छ, उही फुटबलको खेल जस्तो हाफ टाइम पछि यताको खेलाडी उतापट्टि, उताको खेलाडी यतापट्टि। विश्वको उत्कृष्ट संविधान भनेर भन्ने पार्टीका नेताहरू, प्रधानमन्त्रीजी आज यो संविधानको विरुद्धमा हुनुहुन्छ, संविधान चाहिँदैन, संविधानको उल्लङ्घन गर्नुभएको छ। उहाँले भन्नु पनि भएको छ यो संवैधानिक निर्णय होइन, संविधानको कुनै धारा उपधारा अन्तर्गत गरे होइन, यो मेरो राजनीतिक निर्णय हो। यानि प्रधानमन्त्रीले, कार्यकारिणी प्रमुखले निर्णय गर्दाखेरि संविधान सम्मत, विधि सम्मत र प्रक्रियागत निर्णयमा शासन चल्नुपर्ने हो र निर्णय गर्नुपर्ने हो। उहाँले भन्छ मेरो राजनीतिक निर्णय हो भन्दाखेरि के भएछ, उहाँले अब संविधानको उल्लङ्घन गर्ने, समाप्त पार्ने। अब हामीहरू चाहिँ के छ भने जसले यो संविधानै जलाएकाले यो संविधानमा चाहिँ रक्षा गर्नुपर्ने, यो संविधान उल्लङ्घन भयो भनिदिनु पर्ने जस्तो उल्टो हुन गएको छ। त्यो के हो भन्दाखेरि संविधानमा रहेका केही मूलभूत कुराहरू यही संविधानमा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, मौलिक हक जस्ता कुराहरू समाहित रहेको र यसबाट टेकेर अगाडि बढेको खण्ड। नेपाली कांग्रेसका नेता रमेश लेखकले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको कदम अलोकतान्त्रिक, अधिनायकवादी र असंवैधानिक भएको बताउनुभयो। यसको परीक्षण गर्ने थलो अब अदालत भएकाले अदालतले यसको वैधानिकता, कानूनी पक्ष, औचित्य र सान्दर्भिकता सबै सर्वोच्च अदालतले निरूपण गर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतले निष्पक्षतापूर्वक तथा स्वतन्त्रतापूर्वक निर्णय गर्नेमा उहाँको विश्वास रहेको छ। गर्दिन, संसदबाट, प्रतिनिधि सभाबाट सरकार बन्न सक्ने सम्भावना रहँदासम्म, प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सरकारको सम्भावना रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेको। त्यसो भएको हुनाले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। अब यसको परीक्षण गर्ने थलो भनेको सर्वोच्च अदालत हो। यसको वैधानिकता, यसको कानुनी पक्ष, यसको औचित्य, सान्दर्भिकता सबै कुरालाई चाहिँ त संविधानको रोहमा, संविधानको कसौटीमा सर्वोच्च अदालतले यसको निरूपण गर्नेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण पिडारीले पार्टीसँगको झगडाका कारण प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। अविश्वासको प्रस्ताव आउने सम्भावनाको कारण विघटन गरिएको तर्क प्रधानमन्त्री ओलीले दिने गरेको भन्दै उहाँले प्रधानमन्त्री ओलीले फट्याइ गरेको समेत बताउनुभयो। 47 सालको संविधानमा भएको कुरालाई हटाइदिएको कुरा, बेलायतले गरेको अभ्यास बेलायत आफैले हटाइदिएको कुरा, भारतको संविधान हेरेर, 47 सालको संविधान हेरेर बिहानजुरुक्क उठेर भङ्ग गरिदिने कस्तो प्रकारको मान्छे, कसको रिसले रे? सौताको रिसले। कसको काखमा रे? आफ्नै बुढाको काखमा। के गरे अरे त्यो तपाईहरुले बुझिहाल्नु। यस्तो प्रकार गर्न पाइन्छ? त्यसकारणले यसमा चाहिँ उहाँले लेखिदिनु भएको छ, आफ्नै संगठनको अन्तर्कलह भनेर मोहन विक्रम कामरेलले लेखिदिनु भएको छ। त्यो सही लेख्नु भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले जनताको बलिदान र संघर्षको अपमान गर्ने राजनैतिक कदम अहिलेको प्रतिनिधि सभा विघटन भन्दा अर्को नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले शासकीय दम्भ देखाएको उहाँको भनाइ छ। संसद पुनर्स्थापना गर्नु आवश्यक रहेको पनि उहाँले बताउनुभयो। अघिल्ला विघटनसँग तुलना बुझ्दै जाने खतरा र के दम्भ हो सार्वभौम जनताको विरुद्धको।
किनभने मैले यो अघिल्ला विघटनसँग तुलना गर्न सकिँदैन। किनभने अघिल्लो संविधानमा 47 सालको संविधान हो। त्यो 47 सालको संविधानमा प्रधानमन्त्रीको विघटनको विशेषाधिकार थियो। तैपनि त्यसलाई दुरुपयोग भनेर अदालतले एकचोटि विकल्प भएसम्म विघटन गर्न पाइँदैन भनिदिएको थियो मनमोहनजीले सिफारिस गर्दा। अब अहिले त्यसै भएर संविधान सभाले त्यो विघटनको अधिकारै झिक्यो, यो दुरुपयोग हुने रहेछ भने। अहिले प्रधानमन्त्रीको अधिकारै छैन हो, अधिकार नहुँदा हुँदै गरेको विघटन हो। अघि चाहिँ नि अधिकार भएको र दुरुपयोग हामीले ठान्यौँ, अधिकार चाहिँ थियो, दुरुपयोग भयो, अहिले त अधिकारै छैन। त्यसकारण म तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, 7 साल 15 साल अथवा 46 साल र यो 61-62 र संविधान सभाले निर्माण गरेको यी सबै परिवर्तनको यो चाहिँ नि यो क्रमबद्धतामा सबभन्दा बढ्ता सार्वभौमिक जनताको अपमान भएको, अवहेलना भएको कुनै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री ओलीलाई बहुमत अल्पमतको कुनै अर्थ नरहेको बताउनु भयो। प्रधानमन्त्री ओलीलाई एकलौटी चाहिएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीसँग आफूबाहेक अरूलाई कुर्सी नछोड्ने राजनैतिक अविश्वासता रहेको पनि उहाँले बताउनु भयो। अब तपाईहरुको कम्युनिजम राजनीतिले, कम्युनिस्टको राजनीतिले तपाईको चाहिँ के भनेदेखि भित्रको जुन दुईवटा विचार अल्पमत र बहुमतको जुन त्यो पनि होइन, अल्पमत पनि अब आउन सक्दैन भन्नुभयो उहाँले। मेरै लागि चाहिन्छ, मेरो अधीनमा। कार्यक्रममा बोल्दै सबै वक्ताहरूले संसद विघटनको कदमप्रति विरोध जनाउँदै पुनर्स्थापनामा जोड दिनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत 2 सदन रहेका र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाको सभामुखले मात्र एकल ढंगले निर्णय गर्न नमिल्ने उहाँको तर्क थियो। उहाँले सभामुखको एकल निर्णयले संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको गरिमामा प्रहार भएको बताउनु भयो। उहाँले नेपालको संविधान र संघीय संसदका संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। उहाँले सुनाइका लागि परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानूनी व्यवस्था नभएको समेत बताउनु भएको छ। उहाँले 2 सदनात्मक व्यवस्थामा दुवै सदन बराबरी रहेको र राष्ट्रिय सभा नै छैन जस्तो आइतबार सिफारिस फिर्ता पठाउने काम भएको र त्यसमा राष्ट्रिय सभाको संलग्नता नरहेको स्पष्ट पार्नुभयो। समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। नियमावलीको नियम 25 र 26 ले संसदीय सुनवाई समिति गठन, सञ्चालन र सुनवाई सम्बन्धी कार्यविधिको विस्तृत र स्पष्ट व्यवस्था गरेको छ। विगतमा पनि संसदीय सुनवाई समिति नरहेको अवस्थामा सभामुखको सुनवाई समितिका सचिवलाई नै सम्बोधन गरेको पत्र मिति 2077-9/5 मा प्राप्त भएको देखिन्छ। विगतमा पनि मुस्लिम आयोगका अध्यक्षको सुनवाई सम्बन्धमा संसदीय सुनवाई समितिले निर्णय दिन नसक्दा अस्वीकृत गरेको अवस्थामा बाहेक कानुन सरह लागू हुन्छ भनी उल्लेख गरिएको छ। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट अन्यथा आदेश भएको अवस्था होइन र छैन। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा आइतबार संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले विज्ञप्ति जारी गरी प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले आफू निहित अधिकार प्रयोग गरी परिषदले गरेको पदाधिकारी नियुक्ति सम्बन्धी सक्कलै कागजात परिषद सचिवालय नै फिर्ता पठाइएको जानकारी गराउनु भएको थियो।
बागमती प्रदेशको प्रदेशसभा फागुन 5 गतेसम्मका लागि स्थगित भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधवपक्षका सांसदहरूले विरोध जनाएका छन्। बागमती प्रदेशसभाको माघ 19 गते बोलाइएको बैठक सभामुख शान्तकुमार श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गरेपछि सांसदहरूले विरोध जनाएका हुन्। नेकपाको प्रचण्ड माधव समूहका सांसदहरूले प्रदेशसभाको बैठक बोलाउन माग गर्दै प्रदेशसभा सचिवालयमा नाराबाजी समेत गरेका छन्। सभामुख श्रेष्ठले मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सांसदहरू र अन्य दलसँग समेत कुनै छलफल नगरी कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखी कुनै कारण नखुलाई संसद स्थगन गर्नुभएको भन्दै तत्काल सच्याउन माग गर्दै सांसदहरूले विरोध प्रदर्शन गरेका हुन्। त्यस लगतै आयोजना गरिएको पत्रकार सम्मेलनमा सांसद अष्टलक्ष्मी साक्यले सभामुखले एकलौटी ढंगले कसैसँग पनि छलफल नगरी बैठक सार्ने काम गर्नुभएको बताउनुभयो। सभामुख श्रेष्ठले तटस्थ भएर निर्णय गरेको नभई अल्पमतमा रहेको सरकारको छायाको रूपमा काम गरेको आरोप समेत सांसद साक्यले लगाउनु भएको छ। उहाँले बैठक स्थगन गर्ने कदमलाई सच्याएर तत्काल बैठक राख्न समेत माग गर्नुभयो। कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले चाहिँ सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन हाम्रो कार्यव्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ, त्यो कार्यव्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ बागमती प्रदेशको सोमबारको लागि डाकिएको बैठक फागुन 5 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद रहेको छ। त्यसको असर प्रदेश सभामा पनि देखिएको छ। निर्वाचन आयोगले निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। निर्वाचन आयोगले सोमबार निर्वाचन तयारीको सम्बन्धमा निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भुजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकोले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनुभयो। राजनीतिक निकास हुनासाथ चुनाव गर्न निर्वाचन आयोग प्राविधिक रूपमा तयार रहेको आयोगले जनाएको उहाँको भनाइ छ। अप्ठ्यारो पार्नु भयो होइन, यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग त्यही भयो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले सुल्झाउनु पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्ने बताउनुभयो। मतपत्रको डिजाइन र पार्टी दर्ता नहुन्जेलसम्म निर्वाचनको तयारी पूर्ण रूपमा नहुने भन्दै उहाँले विभाजित मनस्थितिमा रहेको दल विभाजित हुने हो भने विभाजनको प्रक्रियामा गएर निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। दलीय समस्या समाधान गरेर चुनावमा जानुपर्ने र त्यो गर्न सक्ने क्षमता निर्वाचन आयोगसँग रहेको उहाँको भनाइ छ। राजनीतिक दलहरूले आफ्नो मुद्दालाई निर्वाचन आयोगको टाउकोमा हाल्न नहुने उहाँले बताउनुभयो। निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले। 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। अब निर्दिष्ट निर्वाचनको लागि तयारी गर्ने काम चाहिँ अझै पूर्ण रूपमा हुँदैन जबसम्म मतपत्रको डिजाइन र पार्टी दर्ता हुँदैनन्। निर्वाचनको लागि त्यति बेलासम्म चाहिँ हुँदैन र निर्वाचन जेनरली तयार गर्ने कुरा चाहिँ सधैँ हुन्छ। मतदातावली अद्यावधिकरणदेखि लिएर सबै कुराहरू सधैँ हामी गरिरहन्छौँ, गर्नुपर्छ यो आयोगले। त्यस कारणले अहिलेको चाहिँ मुद्दा तपाईँले चाहिँ जुन देख्नु भएको छ निर्वाचन प्रक्रियामा जाने मुद्दामा अब एउटा दल चाहिँ विभाजित मनस्थितिमा छ, विभाजन पूर्ण रूपमा भएको छैन। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। उहाँले प्रमुख निर्वाचन आयुक्तसँगको आयोगको छलफल नियमित भेटघाटको रूपमा रहेको पनि स्पष्ट पार्नुभयो। सहायक प्रवक्ता धमलाले निर्वाचनको तयारी अघि बढिरहेको बताउनु भएको छ। मतदाता नियमावली
अद्यावधिकको काम तथा मतदान केन्द्रको विषयमा काम भइरहेको उहाँको भनाइ छ। जिल्लामा चाहिँ जस्तो दाबी विरोध गर्ने त्यसको छानबिन गर्ने त्यो कामहरू अहिले हाम्रो 753वटा युनिटमा 77वटा जिल्लामा भइरहेको छ। अब त्यो एउटा महत्त्वपूर्ण कुरा हो। कतिपय निर्वाचन सामग्री मौजात रहेको र कतिपय खरिद गर्नुपर्ने उहाँले बताउनुभयो। सहायक प्रवक्ता धमलाले घोषित निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसले म्यानमारको सेनाले कु गर्दै सत्ता हत्याएको विषयलाई विश्वव्यापी रूपमा ऐक्यबद्ध भई निन्दा गर्नुपर्ने बताएको छ। सोमबार बिहान म्यानमारको सेनाले नेशनल लीग फर डेमोक्रेसी एनएलडी को नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्टर सहितको नेताहरूलाई गिरफ्तार गर्दै सत्ता नियन्त्रणमा लिएको विषयमाथि आफ्नो प्रतिक्रिया दिँदै नेपाली कांग्रेसले विश्वव्यापी रूपमा साझा ऐक्यबद्धताका साथ निन्दा गर्नुपर्ने बताएको हो। सोमबार कुरा गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले म्यानमारमा सेनाले सत्ता कब्जा गरी 1 वर्ष संकटकाल घोषणा गरेको विषयलाई विश्वव्यापी रूपमा निन्दा गर्नुपर्ने बताउनु भएको हो। प्रजातन्त्र निलम्बित भएको यस घटनालाई विश्वले साझा ऐक्यबद्धताको साथ प्रश्न उठाउनुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसले म्यानमारको उक्त घटनाप्रति विरोध प्रकट गरेको प्रवक्ता शर्माले बताउनुभयो। बर्मामा अर्थात् म्यानमारमा अहिले जे भएको छ, चुनावको क्रममा जे जस्ता प्रश्नहरू उठे होलान्, ती प्रश्नहरूलाई निरूपण गर्ने भनेको निश्चित विधिले निश्चित प्रक्रियाले हो। निर्वाचनमा कुनै प्रकारको धाँधली भएको छ या निर्वाचनमा कुनै प्रकारको अनियमितता भएको छ भने त्यसलाई निश्चित संवैधानिक राजनीतिक प्रक्रियाद्वारा हल गर्न सकिने विषय हो। अथवा हिजो रोहिङ्गा समुदायमाथि जुन प्रकार सुकीको शासन सत्ताले अमानवीय व्यवहार गर्यो, त्यो बारेमा पनि गम्भीर प्रश्न विश्वव्यापी रूपमा उठेकै हो र लोकतान्त्रिक विधि र प्रक्रियाहरू हुन्छन्। गत नोभेम्बरमा भएको चुनावमा आङ सान सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेसी एनएलडीले बहुमत प्राप्त गरेको भए पनि चुनावमा धाँधली भएको भन्दै सेना र सरकार बीच टकराव परेको थियो। यसै टकराव बीच सेनाले आफ्नो हातमा सत्ता लिएको हो। प्रवक्ता शर्माले चुनावमा प्रश्न उठे त्यसलाई निश्चित विधि र प्रक्रियाले निरूपण गरी संवैधानिक र राजनैतिक प्रक्रियाद्वारा हल गर्न सकिने विषय भएको बताउनुभयो। सेनाले हस्तक्षेप गरी लोकतन्त्र निलम्बन गर्ने कुरा र लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई विस्थापित गर्ने कुरा स्वीकार्य हुन नसक्ने उहाँको भनाइ छ। गर्ने कुरा स्वीकार्य हुन सक्दैन। हामी सबै खाले प्रतिगमनको नेपालभित्र भएको उस बेलाको माघ 19 को प्रतिगमन होस् या अहिले माघ 19 को मितिमा पारेर म्यानमारमा भएको प्रतिगमन होस् या पुस 5 गते नेपालमा संसद विघटन गरेर सुरुवात गरिएको पछिल्लो रातो रङको प्रतिगमन होस्, प्रतिगमनहरू कालो रङका हुन् या रातो रङका हुन्, राजाले गरेका हुन् या सेनाले गरेका हुन् या निर्वाचित शासकले हाउ डेमोक्रेसी डाइजमा भने जस्तै निर्वाचित शासकबाटै पनि लोकतन्त्रमा खतरा पर्ने विषय। प्रवक्ता शर्माले म्यानमारको घटनामा नेपाली कांग्रेसको प्रष्ट विमति रहेको बताउनुभयो। कांग्रेसले सबै खाले प्रतिगमनको विरोध गर्ने उहाँको भनाइ छ। नेपालमा सोमबार थप 159 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4145 जनाको पीसीआर गरिएकोमा 98 जना पुरुष र 69 जना महिला गरी जम्मा 159 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,114 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 264 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,66,600 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2029 पुगेको छ। कास्कीको पोखरा महानगरपालिकामा 32 जना सहित गण्डकी प्रदेशका विभिन्न जिल्लामा थप 48 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार दिउँसोसम्म बागलुङका 7 जना, तनहुँका 4 जना, म्याग्दीका 3 जना, लमजुङका 1 जना, पर्वतका 1 जनामा कोरोना
संक्रमण पहिचान भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जानकारी दिएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या 15,565 पुगेको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 2 का 1 जना महिला, वडा नम्बर 6 का 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 4 जना महिला, वडा नम्बर 10 का 2 जना महिला र 3 जना पुरुष, वडा नम्बर 12 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 14 का 1 जना महिला र 2 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। त्यसैगरी वडा नम्बर 15 का 1 जना महिला, वडा नम्बर 16 का 1 जना पुरुष, वडा नम्बर 17 का 2 जना पुरुष, वडा नम्बर 18 का 1 जना पुरुष, वडा नम्बर 19 का 1 जना पुरुष, वडा नम्बर 21 का 1 जना पुरुष, वडा नम्बर 26 का 1 जना पुरुष, वडा नम्बर 27 का 3 जना पुरुष, वडा नम्बर 30 का 2 जना पुरुष, वडा नम्बर 31 का 1 जना र वडा नम्बर 32 का 1 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँ जिल्लाको व्यास नगरपालिकाको वडा नम्बर 1 का 1 जना महिला, भानु नगरपालिकाको वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 11 का 1 जना पुरुष, शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 6 का 1 जना महिला, पर्वत जिल्लाको जलजला गाउँपालिकाको वडा नम्बर 3 का 1 जना महिला, बागलुङ जिल्लाका बागलुङ नगरपालिकाको वडा नम्बर 3 का 4 जना पुरुष, तमान खोला गाउँपालिका वडा नम्बर 1 का 1 जना पुरुष, जमैनी गाउँपालिकाका वडा नम्बर 7 का 1 जना पुरुष, गलकोट नगरपालिका वडा नम्बर 9 का 1 जना पुरुष, म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना महिला, वडा नम्बर 9 का 1 जना पुरुष र लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाका वडा नम्बर 1 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको छ। संक्रमितहरूमध्ये 29 जना संक्रमितहरू कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएका छन्। उनीहरूमा क्षयरोग उपचार केन्द्र पोखरामा परीक्षण गरिएको थियो। 19 जना लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको हो। सबै संक्रमितहरूलाई आइसोलेसनमा व्यवस्थापन गरिएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। धितपत्र बजारमा सोमबार सेयर कारोबारमा मापक नेप्से परिसूचक 37.70 अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 2408.24 मा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक 4.95 अङ्कले बढेर 437.28 मा पुगेको छ। स्टकका अनुसार 203 कम्पनीका 1,33,11,942 के सेयर 6 अर्ब 97 करोड 29,36,529 मा खरिद बिक्री भएका छन्। सोमबारको कारोबारपछि कुल बजार पुँजीकरण 32 खर्ब 43 अर्ब 78 करोड 75,40,000 बराबर पुगेको छ। कारोबार भएका कुल 12 मध्ये 2 उपसमूहको सेयर ओह्रालो लागेको छ। बैंकिङ तर्फ 20.04, व्यापारतर्फ 49.49, होटलतर्फ 175.06, विकास बैंक 53.32, जलविद्युत 33.6, वित्त 39.55, निर्जीवन बीमा 124.66, उत्पादनतर्फ 120.67, अन्यतर्फ 54.08 र जीवन बीमा 379.11 अङ्कले बढ्दा लघुवित्त 27.89 अङ्कले घटेको छ। सामूहिक लगानी कोषको एकाइ भने तटस्थ देखिएको छ। कारोबार रकमका आधारमा पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको सेयर 58 करोड 33,77,923 मा खरिद बिक्री भएका छन्। यस्तै नेसनल लाइफ इन्सुरेन्स कम्पनी 29 करोड 79,08,217, नेपाल लाइफ इन्सुरेन्स 27 करोड 38,55,401, सेन्चुरी कमर्सियल बैंक 26 करोड 98,87,040, शिखर इन्सुरेन्स 20 करोड 64,05,779 र एनआरसी एसिया बैंकको सेयर 17 करोड 75,59,080 मा खरिद बिक्री भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारकी नेत्री आङ सान सुचीले नागरिकलाई सैनिकको अस्वीकार गर्न आह्वान गर्नु भएको छ। एनएलडीको फेसबुक पेजबाट सुचीको प्रतिनिधित्व गर्दै पोस्ट गरेको सन्देशमा नागरिकलाई सैनिकको
अस्वीकार गर्न र त्यसको प्रतिरोध गर्न आह्वान गरिएको छ। वक्तव्यको भन्दा केही समय अघि लेखिएको रोइटर्सले जनाएको छ। सन्देशमा सूचीको नाम लेखिएको भए पनि हस्ताक्षर गरिएको छैन। पार्टीका अध्यक्ष विनय हैटनले जारी गरेको उक्त सन्देश आधिकारिक भएको वक्तव्यमा लेखिएको छ। साथै उक्त सन्देशले सूचीको भावना प्रतिबिम्बित गर्ने अध्यक्ष बिनुले जनाउनु भएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। राष्ट्रिय लीग महिला फुटबलमा आज स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका बीच खेल हुँदैछ। खेल एन्फा कम्प्लेक्समा दिउँसो 2 बजे हुनेछ। दुवै टोली आज दोस्रो जितको खोजीमा हुनेछन्। अहिलेसम्म 5 खेल खेलेको दुवै टिमले अहिलेसम्म एक खेलमा मात्रै जित निकालेका छन्। अङ्क तालिकाको 5औं स्थानमा रहेको वालिङले 1 मा जित, 2 मा बराबरी र 2 मा हार बेहोरेको छ भने 6औं स्थानमा रहेको चन्द्रपुरले 1 मा जित र 4 मा हार बेहोरेको छ। 8 पटककी राष्ट्रिय च्याम्पियन टेबल टेनिसकी नविता श्रेष्ठले टेबल टेनिस एकाडेमी सञ्चालनमा ल्याउनु भएको छ। स्ट्याक च्याम्पियन्स टेबल टेनिस एकाडेमी नाम दिएको एकाडेमीले नेपाल ओलम्पिक कमिटिका अध्यक्ष तथा नेपाल टेबल टेनिस सङ्घको अध्यक्ष चतुरान्त राज वैद्यले एकाडेमीको संयुक्त रूपमा उद्घाटन गर्नु भएको छ। टेबल टेनिसबाट खेल जीवन सुरुवात गर्न चाहनेका लागि लक्षित गरी एकाडेमी सञ्चालनमा ल्याइएको एकाडेमीमा प्रतियोगिता समेत खेलाउन सकिने नविताले बताउनुभयो। देशभरिबाट सम्भावना बोकेका खेलाडीलाई अवसर दिने लक्ष्य रहेको पनि नविताको भनाइ छ। स्पोन्सर 2 प्लेयर्स जुन अहिले हामीसँग ट्रेनिङमा भइरहेको बच्चाहरू छ उहाँहरूलाई अलरेडी नै मैले 2 प्लेयर्सहरूलाई स्पोन्सर गरेको छ। गरेर चाहिँ हामीले पछि बाहिरको प्लेयर्सहरू चाहिँ काठमाडौँ आएर टेबल टेनिस खेल्छु, यहाँ एकाडेमीमा खेल्छु भनेर चाहिँ फ्युचर प्लानिङमा चाहिँ हामीले होस्टेल पनि राख्ने सोचिरहेका छौँ। र यो होस्टेलमा चाहिँ अब हामीले धेरै बाहिरको प्लेयर्सहरूलाई चाहिँ कसरी फेसिलिटिज गर्ने भन्ने। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालनमा ल्याउन लागि एकाडेमीको कुल लागत 35 लाख रुपियाँ रहेको छ। 6वटा टेबल टेनिस बोर्ड राखिएको एकाडेमीमा सञ्चालनमा आएसँगै 11 खेलाडी आबद्ध भइसकेका छन्। एकाडेमीको उद्घाटनमा पुगेका नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले सरकारी र निजी क्षेत्रबाट खेलकुदमा लगानी गरेर अगाडि बढेमा खेलकुद क्षेत्रले फड्को माने बताउनुभयो। 2वटै क्षेत्रको यो सहभागितामा मात्र हामीले खेलकुदको चाहिँ विकास गर्न सक्छौँ। यस्तै सङ्घका अध्यक्ष चतुरान्त वैद्यले एकाडेमीले खेलाडी उत्पादन तथा खेलाडीको अभ्यासका लागि सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपालको नम्बर 1 महिला खेलाडी नविता लगातार 8 पटक राष्ट्रिय च्याम्पियन बन्दै कीर्तिमान बनाउने खेलाडी हुनुहुन्छ। पोखरा न्युजमा पालो मौसम समाचारको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 सुदूरपश्चिम र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। प्रदेश नम्बर 7 र अन्य देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 सुदूरपश्चिम र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने प्रचण्ड माधव पक्ष नेकपाको निर्णय, निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी पेश गर्ने। सभामुख सापकोटाले संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको आपत्ति, सभामुखको एकल निर्णयले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको ठहर। राजनीतिक निकास हुनासाथ चुनाव गर्न निर्वाचन आयोग तयार रहेको आयोगको जानकारी, राजनीतिक समस्या राजनीतिक दलहरूले नै सुल्झाउनु पर्नेमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको जोड। धितोपत्र बजारमा सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 37.70 अङ्कले वृद्धि, बजार पुँजीकरण 32 खर्ब 43 अर्ब 78 करोड बराबरको कारोबार। र जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोलीद्वय एपीएफ र आर्मीद्वारा सहजित, चौतण्डगढी नगरपालिका र विराटनगर नगरपालिका पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।